जन्मनु र मर्नु एउटा प्राकृतिक नियम हो। हरेक मान्छे जन्मन्छ र एक दिन मरेर जान्छ भन्ने कुरो सबैलाई थाहा छ। हामीले हाम्रो परिवारको एकजना सदस्य गुमाउनु पर्दाको पीडा कस्तो हुन्छ र एकजना नारीको लागि आफ्नो श्रीमान गुमाउनु पर्दाको पीडा त्योभन्दा ठुलो पीडा अरू के हुन सक्छ। आज एकजना नारीले आफ्नो श्रीमान गुमाएर पनि समाजलाई रूपान्तरण गर्नको लागि एउटा ठुलो निर्णय गरेकी छिन् र एकजना वृद्ध आमा र बुवाले आफ्नो हुनुहार छोरा गुमाएर पनि आफ्नो त्यो पीडामा खुसीको मलमपट्टी लगाउन पुगेको छ र आफ्नो बुहारीलाई एउटा छोराको सम्मान दिएको छ। आदरणीय मित्रहरू नमस्कार, म भुवन थापा मगर। यस्तै महान व्यक्तिहरूको सोच र महान कामको सम्मान र इज्जतको बिगल फुक्ने फेमस गोर्खाली युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। घटना गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका चारपाला गाउँको हो, जहाँ एकजना हुनुहार शिक्षक रामबहादुर खत्रीको असामयिक निधन हुन्छ र उक्त परिवारमा एउटी बुढी आमाले आफ्नो बुहारीलाई जुन एउटा सम्मान दिएको छ र 12 पुण्यतिथिको दिन जुन एउटा सम्मान गरिएको छ, उक्त सम्मानले उक्त साहसिक कामले आमाको त्यो साहसिक कामले अहिलेको 21 शताब्दीको समाजलाई एउटा चुनौती दिएको छ र हाम्रो समाजमा रहेको पुरानो रूढिवादी पुँजीवादी र समाजवादी विभेदलाई अन्त्य गरिएको छ र अहिले उहाँले यो अभियानको लागि पहिलो चाहिँ काम थालेकी छिन्। उक्त गाउँपालिकाका जहाँ चाहिँ चारपाला गाउँको महिला दिदीबहिनीहरूले र उक्त घटनामा जो चाहिँ पीडित रहेकी विष्णु खत्रीले आफ्नो असामयिक आफ्नो श्रीमानको निधनपछि जुन उहाँलाई एउटा साहसिक कामको लागि जुन एउटा आफ्नै घर र आफ्नै परिवारबाट चाहिँ सुरुवात गरेकी छिन्, यो एउटा हाम्रो समाजको लागि उदाहरणीय काम हो र महान काम हो। तसर्थ आदरणीय मित्रहरू, हामीले अहिलेको 21 शताब्दीमा आएर हाम्रो मौलिक हक र अधिकार जो चाहिँ मान्छेले जन्मजात आफूले पाउनुपर्ने मौलिक हक र अधिकार, आफूले मन परेको लाउन पाउनुपर्ने हक र अधिकारलाई जुन एउटा हाम्रो समाजवाद र हाम्रो पुरानो रूढिवादी संस्कारले हाम्रा महिला दिदीबहिनीहरूले आफ्नो श्रीमान गुमाइसके पश्चात उनले चाहिँ प्रयोग गर्ने हरेक कुराहरू कपडादेखि लिएर उनलाई हेर्ने दृष्टि चाहिँ एउटा नकारात्मक भावना थियो, जुन त्यो भावनालाई नकारात्मक त्यो भावनालाई एउटा गुल्मीको चारपाला गाउँका सहकर्मी दिदीबहिनीहरूले चाहिँ अहिले जुन उहाँहरूले एउटा अभियानको स्वरूप एउटा हाम्रो नेपाली समाजमा एउटा नयाँ नौलो कदम पाइला उठाइएको छ, जुन कामको लागि हामी सम्पूर्ण नेपालीहरूले साथ दिनु जरुरी छ र यो एउटा खुसीको कुरा पनि हो, जहाँ हाम्रा आम महिला दिदीबहिनीहरूले आफ्नो श्रीमान गुमाइसके पछाडि चाहिँ उहाँहरूले जुन एउटा समाजबाट चाहिँ एउटा तिरस्कारको भावनाले हेरिन्थ्यो, उक्त भावनालाई एउटा समाजले एउटा सकारात्मक सोच लिएर चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ अहिलेको समाजलाई दिएको छ। यो एउटा महत्त्वपूर्ण कदम हो, त्यसैले हामी सम्पूर्ण सचेत नागरिकहरूले चारपाला गाउँका दिदीबहिनीहरूले उठाएका यी अभियानलाई हामीले सम्मान र इज्जत गर्नुपर्छ। कुनै पनि महान काम गर्नको लागि
आफ्नै घरबाट सुरुवात गर्नुपर्छ र आफैले सुरुवात गर्नुपर्छ भन्ने सन्देश पनि दिएकी छिन् विष्णु खत्रीले। उहाँको यो साहसिक काम र उहाँको जुन सासुले गर्नु सासुआमाले गर्नुभएको यो साहसिक कामलाई हामी सम्पूर्ण नेपालीहरूले स्यालुट गर्नै पर्छ र अबको दिनमा यस्तो नहोस् कि हाम्रा एकल महिला दिदीबहिनीहरू चेलीहरूले आफूले आफूलाई समाजमा त्यस्तो फिलिङ्स नहोस् जहाँ कि उहाँहरूको मेरो आफ्नो आफन्तहरू कोही छैन भन्ने उहाँहरूलाई त्यस्तो नहोस्। जुन एउटा एकल महिलाको लागि यो एउटा ठुलो खुसीको कुरा हो र उनीहरूको मौलिक हक र अधिकारलाई आफूले लाउनु पर्ने, आफूले मन पराएको चिज लाउनु पाउनु पर्ने, रङको एउटा पहिरनको लागि जुन एउटा नयाँ साहसिक काम गरिएको छ चाहिँ अभियानले, जुन त्यहाँको एउटा महिला सहकर्मीहरूको अभियानले एउटा नेपाली समाजलाई रूपान्तरणको लागि ठुलो भूमिका खेल्छ भन्ने कुरा हामीले आम नेपालीहरूले बुझ्नु जरुरी छ। आजको 21 शताब्दीमा आएर हामीले हाम्रै पुरानो समाजवाद, पुँजीवाद र रूढिवादको कुरालाई हेर्ने हो र त्यसमा अल्झिएर बस्ने हो भने कुनै पनि समाज रूपान्तरण हुन सक्दैन र समाजमा विकास हुन सक्दैन। र आदरणीय मित्रहरू, आजको विषयवस्तु यही थियो। यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु न पनि हार्दिक अनुरोध गर्दछु। हामी सबैको जय होस्।